साथीहरु नमस्कार तपाईलाई यस फोजी युट्युब च्यानलमा स्वागत छ म आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु आजको विषय भनेको जानकारीमूलक भिडियो रहेको छ के छ भन्दाखेरि हालसम्म नेपाल प्रहरीमा कति जना आईजीपी अर्थात महानिरीक्षक भइसकेका छन् त भन्ने विषयमा रहेका छन् म त्यसैगरी तपाईले यहाँ देख्न सक्नुहुनेछ एक नम्बरमा तोरण शमशेर जाबरा छन् भने 2800 नम्बरमा शैलेश थापा क्षेत्री रहेका छन् भने यो एकदेखि 28 सम्म बीचमा रहेका मैले सम्पूर्ण आईजीपी अर्थात महानिरीक्षकहरूको नाम बताउनेछु र फोटोसहित तपाईँलाई देखाउनेछु त्यसगरी साथीहरू म सुरु गर्नुभन्दा अगाडि तपाईँले एउटा सानो जानकारी पनि गराउन चाहेँ के छ भन्दाखेरि 2007 सालको क्रान्ति पश्चात नेपालमा विभिन्न भागमा छरिएर रहेका प्रहरी इकाइहरूलाई सङ्गठित रूपमा परिचालन गर्न सन् 1951 तिर प्रहरी प्रधान कार्यालयको स्थापना गरी प्रहरी प्रशासनको सम्पूर्ण जिम्मा प्रहरी महानिरीक्षकलाई लगाइएको थियो त्यसै गरी तोरण शमशेर जाबरा पहिलो प्रहरी महानिरीक्षक आइजिपी रूपमा नियुक्ति भएका थिए त्यसै गरी साथीहरू तपाईँले यहाँ पहिलो नम्बरमा देखि पनि सक्नुभयो तोरण शमशेर जाबरा उहाँको कार्यकाल भनेको 2007 साल चैतदेखि सुरु भएको थियो त्यसै गरी साथीहरू दोस्रो नम्बरमा रहेको छ नर शमशेर जाबरा उहाँको कार्यकाल भनेको चैत 2007 सालदेखि मङ्सिर 2010 सालसम्म रहेको थियो त्यस गरी यहाँ इङ्ग्लिस स्टेटमा पनि रहेको छ 1950 अप्रिलदेखि 1953 डिसेम्बरसम्म रहेको थियो त्यसै गरी साथीहरू यहाँ क्रमशः तेस्रो नम्बरमा हेर्न सक्नुहुनेछ ज्ञानबहादुर याकथुम्बा रहेको छ उहाँको कार्यकाल अवधि भनेको 2010 मङ्सिरदेखि 2012 भदौसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा 1953 डिसेम्बरदेखि 1955 अगस्तसम्म रहेको थियो त्यस गरी साथीहरू क्रमशः तपाईँहरूलाई म एउटा सानो जानकारी पनि गराउन चाहे के छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अन गरेर नोटिफिकेसन अन गरिदिनु होला यसो गर्नुभयो भने मैले यस्ता नयाँ जानकारीमूलक भिडियो र भ्याकेन्सीका भिडियोहरू ल्याएको तपाईँले सजिलै जानकारी पाउनुहुनेछ भन्दै चार नम्बरमा हेर्न सक्नुहुनेछ गोपाल शमशेर जाबरा रहेका छन् उनको कार्यकाल अवधि भनेको 2012 भदौदेखि 2013 साउनसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा 1955 अगस्तदेखि 1956 जुलाईसम्म रहेको थियो यहाँ क्रमशः साथीहरू पाँच नम्बरमा हेर्नु होला पाँच नम्बरमा पूर्ण सिंह खवास रहेका छन् उनको कार्यकाल अवधि भनेको 2013 साउनदेखि 2014 भदौसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा 1956 जुलाईदेखि 1957 अगस्तसम्म रहेको थियो फेरि साथीहरू यहाँ छ नम्बरमा रहेछ रुडन्डीराज शर्मा त्यसै गरी उहाँको कार्यकाल अवधि रहेको छ 2014 भदौदेखि 2018 पुससम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा 1957 अगस्तदेखि 1961 डिसेम्बरसम्म रहेको थियो त्यसै गरी साथीहरू क्रमशः सात नम्बरमा रहेका छन् पहल सिंह लामा उनको कार्यकाल अवधि भनेको 2018 पुसदेखि 2023 असारसम्म रहेको थियो भने इङ्ग्लिस स्टेट रहेको छ 1961 डिसेम्बरदेखि 1967 जुलाईसम्म त्यसै गरी साथीहरू यहाँ क्रमशः आठ नम्बरमा रहेका छन् रोमबहादुर थापा उनको कार्यकाल अवधि भनेको 2023 असारदेखि 2029 असारसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा रहेको छ 1966 जुलाईदेखि 1972 जुलाईसम्म रहेको छ त्यसै गरी साथीहरू यहाँ क्रमशः नौ नम्बरमा रहेका छन् खड्गजित बराल त्यसै गरी उनको कार्यकाल अवधि भनेको 2029 साउनदेखि 2035 सेटसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा रहेको छ 1972 जुलाईदेखि 1978 जुलाईसम्म रहेको छ त्यसै गरी साथीहरू यहाँ दस नम्बरमा रहेका छन् दुर्लभ कुमार थापा उनको कार्यकाल अवधि भनेको 2035 साउनदेखि 2039 जेठसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा रहेको छ 1978 जुलाईदेखि 1962 जुनसम्म रहेको छ त्यसै गरी साथीहरू एघार नम्बरमा रहेका छन् दिलबहादुर लामा उनको कार्यकाल अवधि भनेको 2039 असारदेखि 2043 जेठसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा 1982 जुनदेखि 1986 जुनसम्म रहेको छ त्यसै गरी साथीहरू बाह्र नम्बर रहेको छन् रेङबहादुर सिंह त्यसै गरी यहाँ उनको कार्यकाल अवधि भनेको 2043 असारदेखि 2047 जेठसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा रहेको छ 1986 जुन 1990 जुनसम्म रहेको छ त्यस गरी साथीहरू तेह्र नम्बरमा रहेका छन् रत्न शमशेर जाबरा त्यसै गरी उनको कार्यकाल अवधि भनेको 2047 असारदेखि 2049 फागुनसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा 1990 जुनदेखि 1992 फेब्रुअरीसम्म रहेको छ त्यसै गरी साथीहरू चौध नम्बरमा रहेका छन् मोतीलाल बोहरा
त्यसकरी उनको कार्यकाल अवधि भनेको 2049 फागुनदेखि 2053 मार्चसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा रहेको छ 1992 फेब्रुअरीदेखि 1996 जनवरीसम्म रहेको थियो। त्यसकरी साथीहरू 15 नम्बरमा हेर्नु होला अच्युत कृष्ण खरेल रहेका छन् भने उनको कार्यकाल भनेको दुईचोटि रहेको थियो। उनको कार्यकाल भनेको सुरुमा 2053 फागुनदेखि 2053 चैतसम्म र त्यसकरी 2054 मङ्सीदेखि 2057 अश्विनसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा डेटमा 1996 फेब्रुअरीदेखि मार्च 1996सम्म रहेको थियो भने त्यसैगरी साथीहरू यहाँ 16 नम्बरमा रहेको छन् ध्रुव बहादुर प्रधान। त्यसकरी उनको कार्यकाल भनेको 2053 चैतदेखि 2054 मङ्सिरसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा रहेको छ 1996 मार्चदेखि 1996 डिसेम्बरसम्म रहेको थियो। त्यसैगरी साथीहरू यहाँ 17 नम्बरमा रहेका छन् प्रदीप शमशेर जाबरा। उनको कार्यकाल भनेको 2057 आश्विनदेखि 2059 पौषसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा रहेको छ 1999 सेप्टेम्बरदेखि 2001 डिसेम्बरसम्म। त्यसैगरी साथीहरू यहाँ 18 नम्बरमा रहेको छन् श्याम भक्त थापा। उनको कार्यकाल अवधि भनेको 2059 पौषदेखि 2063 भाद्रसम्म रहेका छन् भने उनको इङ्ग्लिस स्टेटमा रहेका छन् 2002 डिसेम्बरदेखि 2006 सेप्टेम्बरसम्म उनी रहेका छन्। त्यसकरी साथीहरू यहाँ 19 नम्बरमा रहेका छन् ओम विक्रम राणा। उनको कार्यकाल अवधि भनेको 2063 भाद्रदेखि 2065 भाद्रसम्म रहेका छन् भने इङ्ग्लिस स्टेटमा रहेको छ 2006 सेप्टेम्बरदेखि 2008 सेप्टेम्बरसम्म। त्यसकरी साथीहरू 20 नम्बरमा हेमबहादुर गुरुङ रहेका छन् भने उनको कार्यकाल अवधि भनेको 2065 असोजदेखि 2065 फागुनसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा रहेको छ 2008 सेप्टेम्बरदेखि 2009 फेब्रुअरीसम्म। त्यसकरी साथीहरूमा 21 नम्बरमा रहेको छन् श्रमेश चन्द्र ठाकुर। उनको कार्यकाल अवधि भनेको 2065 फागुनदेखि 2068 ज्येष्ठसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा रहेको छ 2009 फेब्रुअरीदेखि 2021 मेसम्म। त्यसकरी साथीहरू यहाँ 22 नम्बरमा रहेको छन् रविन्द्र प्रताप शाह। उसको कार्यकाल अवधि भनेको 2068 ज्येष्ठदेखि 2069 भाद्रसम्म रहेको छन् भने उनको इङ्ग्लिस स्टेटमा रहेको छ 2011 जुनदेखि 2012 सेप्टेम्बरसम्म। त्यसकरी साथीहरू 23 नम्बरमा कुबेर सिंह राणा रहेका छन् भने उनको कार्यकाल अवधि 2069 भदौदेखि 2070 कार्तिकसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा रहेको छ 2012 सेप्टेम्बरदेखि 2013 नोभेम्बरसम्म। त्यसरी साथीहरू 24 नम्बरमा उपेन्द्र कान्त आर्याल छन् भने उनको कार्यकाल अवधि 2070 मङ्सिरदेखि 2073 फागुनसम्म रहेको छ भने इङ्ग्लिस स्टेटमा रहेको छ 2013 नोभेम्बरदेखि 2017 फेब्रुअरीसम्म। त्यसैगरी साथीहरू यहाँनिर 25 नम्बरमा रहेका छन् प्रकाश आर्याल। उनको कार्यकाल अवधि भनेको 2073 चैतदेखि 2074 चैतसम्म रहेको थियो भने 2017 अप्रिलदेखि 2018 अप्रिलसम्म इङ्ग्लिस स्टेटमा रहेको थियो। त्यसैगरी साथीहरू 26 नम्बरमा रहेका छन् सर्वेन्द्र खनाल। उनको कार्यकाल अवधि भनेको 2074 चैतदेखि 2076 मार्चसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा 2018 अप्रिलदेखि 2020 फेब्रुअरीसम्म रहेको थियो। त्यसकरी साथीहरू 27 नम्बरमा ठाकुर प्रसाद क्यावली हुनुहुन्थ्यो भने उहाँको कार्यकाल अवधि 2076 माघदेखि 2077 असारसम्म रहेको थियो भने इङ्ग्लिस स्टेटमा 2020 फेब्रुअरीदेखि 2020 जुलाईसम्म रहेको थियो। त्यसकरी साथीहरू 28 नम्बरमा शैलेश थापा छेत्री हुनुहुन्छ भने उहाँको कार्यकाल अवधि भनेको 2077 असार 24 गतेदेखि हालसम्म रहेको छ। त्यसकरी साथीहरू हालसम्मको आइजिपी अर्थात् प्रहरी महानिरीक्षकको नामावली मैले एकदेखि 28 बताइसकेको छु। तपाईँले ध्यान दिएर हेर्नु पनि भयो होला भन्ने आशा पनि राखेको छु र सँगसँगै साथीहरूलाई अन्य केही जानकारी पनि गराउन चाहे के छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फौज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अल गरेर नोटिफिकेसन अन गर्नुभयो भने मैले यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियो अर्थात् भ्याकेन्सीका भिडियो र विभिन्न मोडल सेलका भिडियोहरू ल्याएको तपाईँले सजिलै जानकारी पाउनुहुनेछ। अनि के छ भन्दाखेरि मैले अस्ति भर्खरै नेपाल प्रहरीको नयाँ राशनसहितको भत्ता र दर्जानी चिन्ह पनि लगाइसकेको छु साथीहरू, त्यो पनि एकचोटि हेर्नुहोला। किन भन्दाखेरि तपाईँलाई त्यो काम लाग्ने चिज नै रहेको पनि जानकारी गराउन चाहन्छु। त्यसकरी साथीहरू नेपाल प्रहरीको लागि मैले विशेष गरेर धेरै भिडियोहरू अगाडि नै अपलोड गरेको पनि जानकारी गराउँदै बिदा लिन चाहन्छु। हस्त धन्यवाद।